पनि पाकेँ साथीहरू। आज चाहिँ मैले फेरि मोमो बनाएको छु। यो चाहिँ जुसी पोर्क मोमो मजाले पाक्दैछ। अब चाहिँ मेरो मोमो खाएर चाहिँ यति सानो छ कि साथीहरू ठुलो भिडियो लिएर बस्छ। हाई एभ्रिवान, नमस्ते। यहाँहरूलाई फेरि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मसँग छ जुसी पोर्क मोमो। आज चाहिँ मैले घरमै पोर्क मोमो बनाएको साथीहरू। अनि यो बिचमा छ तिल हालेर बनाएको टमाटरको पिरो अचार पिरो बनाएको छु। मोमो चाहिँ कतिवटा छ है साथीहरू, यहाँ हेरेर थाहा पाउनुहुन्छ। मैले चाहिँ गनेको छैन, हाल्न चाहिँ निकै हालेको छु। र अब चाहिँ ढिला नगरी म खान सुरु गर्छु। ल सुरु गरेँ साथीहरू। ल जुसी पोर्क मोमो लेट्स इन्जोय। ल फर्स्ट बाइट सुरु गरेँ साथीहरू। यसरी अचार डुबाएर मजाले फर्स्ट बाइट। घरमा बनाएको चाहिँ दामी हुन्छ साथीहरू। अचार मजाले डुबायो अनि दामी भएको छ साथीहरू मोमो चाहिँ डुबाएको अचार। अचार डुबायो अनि घरमा बनाएको चाहिँ दामी हुन्छ साथीहरू। मलाई चाहिँ घरमा बनाएको एकदम मिठो लाग्छ कि मोमो चाहिँ। मिठो दामी दामी। दामी भन्छ साथीहरू। यसरी डुबायो अनि पानी खानु पर्यो। यसरी अचार टन्न हाल्यो अनि मलाई चाहिँ अचार टन्न लगाएर खानु मन लाग्छ साथीहरू। मजा आउँछ नि त है यसरी टन्न डुबाएर खानु चाहिँ। अचार टलायो अनि अचार नि तिल हालेर बनाएको आज चाहिँ साथीहरू दामी हो छ।
पानी हाल्नुपर्छ हाम्रो कस्तो मिठो भएको अचार त्यसरी लगाएर पुरै यसरी दलेर है सालेर दामी हो साथी एकदम मिठो अचार यस्तै पुरै दलेर अनि मोमो अचार अलिकति हाल्नुपर्छ मोमो चाहिँ एकदमै टेस्टी भन्छ साथीहरू घर बनाएको चाहिँ कि त के हाल्दैन नि त अजिनोमोटो सोटो केही पनि हाल्दैन त्यही भएर मिठो लाग्छ कि मलाई चाहिँ घर बनाएको चाहिँ मोमो यो चाहिँ लास्ट बाइट है साथीहरू लास्ट बाइट है साथीहरू मैले चाहिँ खाएर पनि सकेँ मैले चाहिँ एकदमै इन्जोय गरेँ मोमो चाहिँ एकदमै मिठो भएको थियो हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा लिएकी छु यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु फेरि अर्को मुक्बाङ भिडियोमा हामी भेट्ने नै छौँ तबसम्मको लागि बाई बाई सी यू हेभ अ नाइस डे एभ्रीवान